अभिनेता अनमोल केसीले फेरि पनि भारी पारिश्रमिक लिएर अर्थात् पचास लाख रुपियाँ पारिश्रमिक लिएर नयाँ फिल्मको लागि उनले साइन गरेका छन् फर्कीमा अनमोल र जसिताको जस जोडी देख्न सक्ने दर्शकमाझ आउने भएको छ धेरै पहिले इन्टी हिरोमा सहकारी गर्न ठिक परेका अनमोल केसी र जसिता गुरुङको जोडी फेरि फिल्ममा नबनेपछि यति बेला त्यो सपना दर्शक माझ आउने अपुरै भएको थियो अब भने निर्माता रोहित अधिकारीले यो जोडीलाई एकसाथ पर्दामा उतार्ने भएको छ शुक्रबार अनमोललाई औपचारिक रूपमा अनुमोदन गराउँदै निर्माता अधिकारीले यो जोडीलाई जुगलबन्दीमा पक्का बनाएको बताएको छ पछिल्लो समय फर्किफर्की नयाँ चलचित्र आउने रहेको छ फर्की फर्की नाम जुराएको यो फिल्मलाई सुयोग गुरुङले निर्देशन गर्ने भएको छ उनले यसअघि शिल्पा मास्के र आयुष्मान जोशीलाई लिएर सानो मन बनाएका थिए यो फिल्मको सुटिङको समय सार्वजनिक भइसकेको छैन तर फिल्मको घोषणासँगै अनमोलले भने अभिनय गर्ने पक्का भएको छ लामो समय ओखक समेत गरेका र जेरी अन द टप भन्ने तत्काल नबन्ने भएपछि अनमोलको होम प्रडक्सन फिल्म भने यही समय गर्ने तयार रहेको बताएका छन् पारस र माइतीघर दुईलाई थाती राख्दै निर्माता भुवन केसीले नयाँ प्रेम कथामा फिल्म बनाउने घोषणा गरेका छन् एउटा क्लिन हिटको खोजीमा रहेका जसितालाई यो फिल्म राहत दिने देखिन्छ लिली लिलीबिलीबाट अभिनय यात्रा सुरु गरेका जसितालाई फिल्म बक्स अफिसमा असफल हुँदै आएको देखिन्छ उनको पछिल्लो रिलिज ज्याक्की आई ट्वेन्टी वानले पनि यही इतिहास दुर्याउने देखिएको छ पछिल्लो समय अभिनेता अनमोल केसी सबैभन्दा महँगो पारिश्रमिक लिने हिरोको रूपमा चिनिएको छ